तपाईँ जनमत संग्रह गराउनुस् प्रदेश खारेज गर्ने कि राख्ने भनेर 95% ले खारेज भनिदिन्छन्। के गर्नुहुन्छ? गराउने हो। ठुला कुरा गरेर हुँदैन नि। प्रदेश चाहिँ खास चाहिने रहेनछ मलाई त्यस्तो लाग्छ। त्यो डेभलपमेन्ट झुन्डिया ह्याङ्गिङ पोजिसनमा रह्यो क्या त्यो। त्यसो केही पनि छैन खास। त्यो विघटन त नहुने कुरै छैन नि। जन्मिया मान्छे त मर्छ। विघटन नहुने राष्ट्र हो। राष्ट्र त विघटन गर्न खोजाउँछ नि यहाँ। कहिल्यै विघटन हुन नहुने राष्ट्र हो। त्यो त विघटन गर्न खोजाउँछन् पोलिटिकल फन्डा झिकेर यो र त्यो गरेर, कहिले कसको भारी बोकेर, कहिले संघीयताको, कहिले जातीयताको। अनि प्रदेश चाहिँ खास चाहिने रहेनछ। यो चुनावमा जाँदा संघीयता खारेजीको एउटा मुद्दा पनि बन्छ। अख्तियारको न्युतिमा के भयो र त्यस्तो? कसैलाई फलानालाई थुन्छु भनेर शपथ खाएर उनीहरूले कि मुलुकको संवैधानिक व्यवस्था अन्तर्गत संवैधानिक आयोगको प्रमुख सदस्यहरूको शपथ खाए। अनि अगाडि नै गर्दा के बिग्रिन्छ त? यसै पनि त अब 1.5 वर्षपछि चुनाव भइहाल्थ्यो। उही 1.5 वर्ष अगाडि पो बिग्रियो कि चुनाव गर्नै पर्दैन थियो यो देशमा। त्यतिखेर मतदाता कति थियो, अहिले कति छन्? त्यतिखेर मतदान केन्द्र कति थियो, अहिले कति छन्? त्यस्तो पनि कोही तर्क हुन्छ? जनताको हातमा रहेको सार्वभौम सत्ताको प्रयोग गरेर अर्को सरकार बनाउनका निम्ति 6-7 अर्ब खर्च हुने कुरा भनी त मैले 14 वर्ष अगाडि भएको भन्दा 40-50 करोड रुपियाँ कम पैसा माग गरेछ। सुनौलो नेपाल.com को प्रस्तुति सुनौलो संवादमा यहाँलाई स्वागत छ। आजको छलफलमा हामीसँग हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा नेकपाका युवा नेता गोकुल बास्कोटा। यहाँलाई कार्यक्रममा स्वागत छ गोकुलजी। धन्यवाद शरदजी। तपाईकै आफ्नो जुन अभियोग तपाईमाथि थियो त्यहीबाट सिलसिला सुरु गरौँ। त्यो अहिले कहाँ पुगेको छ, कुन अवस्थामा छ? त्यो नक्कली अभियोग थियो। त्यसो भएपछि चाहिँ त्यसको पुष्टि हुन सक्ने कुनै आधार प्रमाण दसी केही पनि थिएन। त्यो एउटा फन्डा थियो, पोलिटिकल स्टन्ट थियो मेरा विरुद्धको र कसैको स्वार्थ सिद्धिको वा कसैको इन्ट्रेस्टको। तिनका काम नभएपछि मचाइएको एउटा हल्ला थियो। त्यो तिनले पुष्टि गर्नुपर्छ। म सजाय भोग्न तयार छु, मैले यही भनेको छु। त्यसैले चाहिँ मैले अदालतमा प्रोसेस सुरु गरेको छु। अख्तियारले संसदको लेखा समितिलाई कुनै आधार प्रमाण केही पनि भेटिएन जुन अभियोग लगाइएको थियो भनेर लेखेर पठाएको छ। बाँकी कुरा अख्तियारले जानुस्, अदालतले छानबिन गरोस्। म त्यो सामना गर्न तयार भएर बसेको छु र म विश्वस्त छु कि देशका विरुद्ध, जनताका विरुद्ध मैले कुनै धोका नदिएको हुनाले म माथि कुनै अभियोग पुष्टि हुन सक्ने कुनै आधार प्रमाण दसी केही पनि छैनन्। त्यसो भएको हुनाले यस विषयमा मलाई खास चासो चिन्ता पनि केही पनि छैन। किनभने मैले ओपन रूपमा नै आफूमाथि नै अन्याय गरिएको हुनाले भनेर अदालत गइसकेका हुनाले बाँकी कुरो त अदालतको भयो। तर तपाईँले भन्नुभयो त्यो चाहिँ कसैको स्वार्थ पुरा नहुँदा तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँलाई फ्रेम गरियो भन्न खोजिरहनु भएको छ, किनकि त्यसमा आएको अडियो त तपाईँको थियो नि। त्यो अडियो सक्कली अडियो होइन, त्यो नक्कली अडियो हो। किनभने मैले विभिन्न सन्दर्भमा सार्वजनिक मान्छेले विभिन्न ठाउँमा विभिन्न कुराहरू व्यक्त गरेका हुन्छ। त्यसको जोडजाड टेम्पर गरिएको, छेडखान गरिएको त्यस खालको एउटा कथा हो। त्यस्ता कथाहरू संसारमा धेरै छन्, नेपालमा पनि होलान्। त्यसो पनि छानबिन होस्, त्यसको पनि टेस्ट होस् भनेर मैले भनिदिएकै छु। त्यसैले मलाई त्यसको पनि सार्वजनिक वृत्तमा अलिकति अप्ठ्यारो बनाउँदो रहेछ यस्ता घटनाहरूले। केही समय त्यस्तो बनायो, तर मान्छेहरूले कुरा बुझ्दै गए। किनभने मैले जसरी त्यसको प्रतिवाद गरेँ र सत्य छाप्न मैले चुनौती दिएँ मिडियालाई पनि, सबैलाई पनि। भएको चिज के हो र लेखा समितिलाई पनि भन्ने, जुन कुराको निर्णय नै भएको छैन, जुन कुराको सम्झौता नै भएको छैन। पहिलो त निर्णय हुनु पर्यो, दोस्रो सम्झौता हुनु पर्यो, तेस्रो निकासा हुनु पर्यो, चौथो प्राप्त हुनु पर्यो। यो केही पनि नभएको कुराको फन्डाको के अर्थ छ र? यो त नेपाललाई बिगार्ने, नेपाल बन्न नदिने षड्यन्त्रकारीहरूको कुरा हो। तिनको कतिपयको व्यापारिक स्वार्थमा चोट लाग्यो। किनभने बैंक नोट यहाँ छाप्दाखेरि हुँदैन भन्नेवालाहरू थिए होला, हुलाक टिकट छाप्न मिल्दैन हाम्रो देशले किन भन्ने कुरा थियो होला, त्यसै गरी पासपोर्ट छाप्न हुँदैन भन्ने थियो होला। त्यसपछि अदालती प्रमाणहरू छाप्न मिल्दैन भन्ने थियो होला, एटिएम कार्ड छाप्न मिल्दैन भन्ने थियो होला, टेलिकमको सिम कार्ड छाप्न मिल्दैन भन्ने थियो होला। किनभने त्यो छाप्दा चाहिँ नेपाल आत्मनिर्भर हुन्थ्यो टेक्नोलोजीमा पनि।
र त्यो सोभरेन थियो। त्यस हिसाबले चाहिँ त्यो गर्दाखेरि कतिपयको हुन्थ्यो। अनि बाहिर नारा लाउन पाइयो हाम्रो देशले के प्रगति गरेछ र सियो समेत बनाउन सक्दैन भनेर ठुलो क्रान्तिकारी गफ पनि दिन पाइयो। तर काम गर्न चाहिँ आफै रोकेर हिँडो, त्यस्ता मान्छेहरूको यो एउटा षड्यन्त्र थियो। त्यो षड्यन्त्र चकनाचुर हुन्छ समयक्रममा। मैले त भनिदिइसकेँ, यसमा मेरो कुनै तनावै छैन कि कुनै अप्ठ्यारो महसुस पनि गरेको छैन। मैले भएको गल्ती गरेको भए पो मैले यो देशलाई धोका दिएँ, मैले यो देशको माटो हावा पानी जन्मलाई धिक्कार छ मेरो भन्नु। जुन कुरा गरेकै छैन त्यसप्रति मान्छेका आशंकाहरू त हुने भए हल्ला चलेपछि, तर ती आशंकाहरूको कुनै प्रभाव समाजमा परेको जस्तो मलाई चाहिँ लाग्दैन। राजनीतितिर फर्कौँ। तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको निकट मुद्दाको एउटा नेता हुनुहुन्छ। जस्तो अहिले बाहिर उहाँले भन्दै हिँडे जस्तो मलाई काम गर्न अप्ठ्यारो भयो। हुन त उहाँका अभिव्यक्ति पनि विरोधाभासपूर्ण छन्। एकातिर यो सरकारले जस्तो राम्रो काम कहिल्यै अरूले गरेन भनिरहनु भएको छ, अर्कोतिर मलाई काम गर्न दिएन पनि भनिरहनु भएको छ। काम गर्न नदिएर फ्रेस म्यान्डेटमा जान्छु, जनताको मत लिएर आउँछु र म अहिले लोकप्रियताको एउटा चुलीमै छु, म फेरि पनि पुनर्स्थापित हुन सक्छु भन्ने विश्वासमा उहाँ चुनावमा जानुभएको हो कि अरू केही परिघटनाहरू छन् यसको पछाडि? तपाईँका दुईवटा प्रश्न रहे सरोजी। एउटा प्रश्न के रह्यो भने काम गर्न दियो वा दिएन। हाम्रो देशमा आवधिक निर्वाचन हुन्छ र सरकारले म्यान्डेट पाउने चाहिँ 5 वर्षको निम्ति हुन्छ र कुनै पनि दलले जनताको बिचमा जाँदा 5 वर्ष योजना लिएर जाने हो कि त्यो 5 वर्ष योजना अनुरूपको काम गर्नलाई सरकारलाई एउटा स्पिड चाहिन्थ्यो। आन्तरिक रूपमा कुनै अप्ठ्यारो बनाउन मिल्दैन थियो। त्यो प्रधानमन्त्रीको घोषणा अनुसारको चुनावको घोषणा पत्र अनुसारको काम जुन स्पिडमा हुनु पर्थ्यो त्यसको निम्ति सुरुदेखि अप्ठ्यारो बनाइयो। त्यो अप्ठ्यारोहरूका कारणले गर्दा सोचे जति काम भएन भन्ने हो। जति काम भए ती चाहिँ फेरि त्यो अवरोधलाई छिचोलेर गरिएका प्रयासहरू हुन्। त्यस हिसाबले चाहिँ काम निकै भएका छन्, तर जति हुनुपर्ने हो त्यति भएका चाहिँ छैनन्। किनभने धेरै समयमा त्यसमा पस्दा हामीसित समय नहोला, तर धेरै अप्ठ्यारो बनाउनु भयो। अस्ति पनि देख्नुभयो एमसिसीको बारेमा उहाँहरूले एउटा फन्डा मचाउनु भयो, तर जब उहाँहरूले घोषणा गरे आन्दोलनमा एमसिसीको विपक्षमा मान्छेहरूले नारा लगाए, कार्यकारी अध्यक्षले रोकेर भाग्नुभयो नि भन्छ। भित्र एउटा बाहिर एउटा रहेछ। भित्र एउटा बाहिर एउटा गर्नुहुन्न के राजनीतिमा, जे हो त्यही गरिदिनुपर्छ। त्यो मन पर्न सक्छ, मन नपर्न सक्छ, तर सत्य चाहिँ त्यही सत्य हुन्छ नि त। त्यसो भएको हुनाले काम सुरु अगाडि बढाइएका छन्। तिनमा स्पिड लिएर आउनको निम्ति गाह्रो पर्यो। जस्तो के भयो भने यो कोइलिसन पार्टनर जस्तो सरकारको व्यवहार गर्नुभयो। संयुक्त सरकार थिएन, एकल पार्टीको सरकार थियो। एकल पार्टीको सरकारमा उहाँहरूले चलाएका मन्त्रालयहरू जुन अर्को पक्ष जो आएको थियो उहाँहरूले चलाएका मन्त्रालयहरूमा के भइरह्यो त, के प्रगति भइरह्यो त, त्यो हेर्नुपर्ने हुन्छ। कुरा पछि ठुला गर्न सकिन्छ। मल कारखानाको त निर्णय भयो नि, तर मलै ल्याउन पनि त आखिरी किसानले त 1 वर्षसम्म पाएनन्। कहीँबाट रोकिया थियो र? किनभने त्यो चाहिँ के हो त, हरेक मन्त्रालयको जिम्मा के हुन्छ भने त्यो मन्त्रीको हुन्छ। प्रधानमन्त्रीको त ओभरअल लिडरसिप हो। त्यस हिसाबले हेर्नुपर्छ। त्यसैले काम भए र काम जुन स्पिडमा हुनुपर्ने हो त्यो काम चाहिँ भएन। जस्तो मेलम्ची कतिपल्ट यो मिति तोक्नुभयो सम्बन्धित विभागीय मन्त्रीले, तर किन आएन त? मिति नतोक्नु नि त। त्यसो भए मेरो कुरा गर्नुहुन्छ भने मैले तपाईँले फाइल पल्टाएर हेर्नुहुन्छ होला, मैले मन्त्रालय सम्हालेको केही समयपछि चाहिँ 4G अभियान 4G नेपालमा स्थापना गर्ने कुरो माघ 22 गतेको दिन मैले घोषणा गरेका थिएँ। अबको ठिक अर्को वर्षको यही माघ 22 गतेको दिन यो देशका 77वटा जिल्लामा 4Gले पाइला टेक्नेछ। तपाईँ त्यो पल्टाएर हेर्नुहोस्, टेकेको छ। अब 63-96वटा चाहिँ ती टावरहरू निर्माण भए वा त्यो प्रणाली स्थापित गरियो भन्दा कोभिडले गर्दा अहिले अलिकति ढिला भयो होला, तर आज प्रत्येक जिल्लामा 4G चाहिँ छ। अब तपाईँको प्रधानमन्त्रीको निकट हुनुभयो, तपाईँले सहज ढङ्गले काम गर्न पाउनुभयो। नत्र अन्य मन्त्रालयहरूमा चाहिँ प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीकै तहबाट पनि हस्तक्षेप हुने, काम गर्न नपाएको गुनासो त सुनिए। त्यो नसक्नेहरूको गन्थन हो। किनभने प्रधानमन्त्रीले असल कुरा गर्दा र सरकारले तोकेकै काम गर्ने हो नि त। नीतिमा भएको, कार्यक्रममा भएको, बजेट छुट्याइएको हो कि
काम त ती गर्ने हो नि जुन कुराको निम्ति संसदबाटै पास गरिसकेका छ भने चाहिँ त्यहाँ प्रधानमन्त्रीको पुनः स्वीकृतिको वा प्रधानमन्त्रीको पुनः सहमति असहमतिको जरुरत पर्दैन नि। कृषि क्षेत्रमा जे गर्ने भने चाहिँ त्यो काम त्यो मन्त्रालयले अगाडि बढाउने हो, त्यसको निम्ति बजेट अर्थ मन्त्रालयले एलोकेट गरे हुन्छ त्यो गरिदिने हो। त्यही त हो नि, उसले मन्त्रीले छुट्टै नयाँ योजना त चलाउन सक्दैन नि होइन। जस्तो एउटै कुरा थियो नि मेरो उदाहरण दिँदाखेरि चाहिँ डिजिटल नेपाल चाहिँ को फ्रेमवर्क तयार गर्ने भनेकै मितिमा तयार गरिदिएछ है, त्यो त गरेछ। किन भन्दाखेरि त्यो सरकारी कार्यक्रम थियो, संसदले पास गरेको थियो। त्यसै गरी कृषिका अरूका वनका ऊर्जाका जम्मैका त्यही त हुने कुरा। त्यसो भएपछि त्यो प्रधानमन्त्रीले अङ्कुश लाउनु भयो भन्ने कुरा होइन, उहाँहरूको ध्यानै नियुक्ति र सरुवा बढुवामा भएपछि त काम हुँदैन नि त। त्यो कुरा केले टाउको दुखाउने, त्यो कुरा आफ्नो प्रोसेसमा भइहाल्छ नि। वैशाखमा चुनाव हुन्छ गर्नका लागि घोषणा गरिएको हो कि तपाईँले अघि भने जस्तो भित्र एउटा बाहिर एउटा केही छ? होइन, मैले बुझेसम्मको केपी ओली चाहिँ भित्र एउटा बाहिर एउटा होइन, आफ्नो अठोटमा चल्ने मान्छे हो र नगर्नका निम्ति त चुनावै घोषणा गर्नु परेन नि। चुनाव घोषणा चाहिँ नगर्नलाई गरे हो र, यो त कुनै केटाकेटीको खेल त होइन नि, यो त राज्यको घोषणा हो नि। प्रधानमन्त्रीको कुर्सीमा केपी ओली हुनुभयो होला तर राज्यको घोषणा हो। अब त विधि र प्रविधिले पनि यो वैशाखमा सम्भव छैन भन्ने खालको कुराहरू आउन थालिसक्यो। होइन होइन, त्यो अरूले किन टाउको दुखाउनु, निर्वाचन आयोगले भन्नुहोस् न म गर्न सक्दिनँ भनेर, उसले त गर्छु भनिसक्यो नि त। अनि अरूले किन यो सडकमा उफ्रिनेहरूले भने हल्ला हो यो। तपाईँहरूको पार्टी विभाजन भएको छ, त्यसको आधिकारिकताको निरूपण गर्नुपर्ने होला। त्यो आधिकारिकताको विषय टुङ्गिसक्यो अस्ति नै, त्यो खालि सडकमा चलाउने हल्ला मात्रै हो, केही पनि छैन। किनभने पुस 5 गते अगाडि हाम्रो पार्टीमा केही पनि थिएन। संसद विघटन भएपछि भएका हल्ला खल्ला चोइटेर जाने, के गरेर जाने, पार्टी छोड्ने, यसको त निर्वाचन आयोगलाई कुनै खाइदो सम्बन्ध हुँदैन नि। सग्लो पार्टीको बहुमत प्राप्त प्रधानमन्त्रीले अब म चुनावमा जान्छु भनेको हो कि? त्यो त संविधान मिचिएको कुराहरू पनि। संविधान के गरी मिच्नु, धारा 85 छँदैछ, त्यसले संसद विघटन हुन सक्छ भनेकै छ। कसरी मिच्यो? प्रधानमन्त्रीले गर्न सक्छ त कहीँ भनेको छैन। अनि कसले गर्छ त? अनि प्रचण्डले गर्न मिल्दैन, देउवाले गर्न मिल्दैन, सरोज अधिकारीले गर्न मिल्दैन, गोकुल वासुटाले गर्न मिल्दैन। गर्ने त सरकारले नै हो नि त। सिफारिस सरकारले गर्यो, भङ्ग राष्ट्रपतिले गरिदिनु भयो, सिधो कुरा। जति यो सँगसँगै प्रतिगमन भयो भन्ने खालको कुराहरू छ नि होइन? तपाईँहरू त हिजो पनि प्रतिगमनको विरुद्ध लडेको युवा नेताहरू। यसो हो नि, हाम्रो देशमा सरकार बन्ने आधार चाहिँ के? चुनावै भयो। चुनावले सरकार बनाउँछ। अनि चुनाव गरिदिन्छु भनेपछि प्रतिगमन कसरी भयो? चुनाव गर्दिन्न भने चाहिँ प्रतिगमन भयो। बरु उहाँहरू चाहिँ चुनाव गर्नु हुँदैन भन्नुहुन्छ भने उहाँहरू चाहिँ प्रतिगमनकारी हो। किनभने उहाँहरूले अब केपी ओलीलाई सधैँ चलाऊ भन्नुभयो, संसद छैन, चुनाव गर्नु हुँदैन, अर्को व्यवस्थाले अर्कोलाई प्रधानमन्त्री बनाउने, संविधानमा कुनै कुरा छैन भनेपछि उहाँहरू चाहिँ केपी ओलीलाई सधैँ प्रधानमन्त्री राख्न चाहनुभयो। भन्नुहुन्छ के फेरि? तपाईँहरूको पनि सोचाइ त्यस्तै त होला? छैन छैन, भन्नुहुन्छ के फेरि? प्रधानमन्त्री यति चाहिँ अलोकप्रिय भएको छ कि यो केही पनि होइन। अनि अलोकप्रिय प्रधानमन्त्रीले घोषणा गरे चुनावमा त पुर्कुसी मारेर जानुपर्ने नि त। लोकप्रियवादीहरू मात्रै, लोकप्रियतावादीहरू मात्रै जितेर आउनुपर्ने होइन। त्यो विधि मिच्यो, विधि सम्मत भएन, सच्याएर जानुपर्छ। विधिको कुरा त उहाँहरूले गर्नुहुन्छ नि। विधिको कुरा गर्नेले पार्टी फुटाएर गएको होला होइन। कुन विधिमा टेकेर कुनै पनि अधिवेशनबाट निर्वाचित नभएको मान्छेलाई कुनै एकता प्रक्रियाबाट वा घोषणाद्वारा वा निर्वाचन आयोगमा दर्ता नगरिएको मान्छेलाई विधि प्रक्रिया पुरा नगरिकन 33 दिने अध्यक्ष बनाएर हिँडेको? अनि विधिको कुरा गरेर वकालत गरेर हिँड्नेले चुनावै नजितिकन किन प्रधानमन्त्री भएको? त्यो विधि कसका लागि, केका लागि? प्रधानमन्त्रीले त विधि मिच्या छ भन्ने मलाई लाग्दैन। किनभने बहुमतको प्रधानमन्त्रीले गरिदिएको कुरा हो। अर्को अल्टरनेटिभ गभर्मेन्ट बन्थ्यो भन्ने कुनै आधारै थिएन त्यो दिनसम्म, जुन दिन संसद विघटन भयो। विघटन भएपछि को रिसाएर हिँडेर अनि बन्थ्यो होला भन्नुको त काम छैन नि त। मरेपछि मर्यो, उपचार मर्नु अगाडि उपचार थाल्या भए पो कुरा हुन्छ त। मरिसकेपछि म भए यो उपचार गरेर बचाइदिन्थेँ भन्नुको काम छैन। संसद मात्रै मर्यो कि अब मान्छेहरू आशंका गरिरहेछन् अब धेरै कुरा मर्ने क्रम सुरु हुन्छ, जस्तो धर्मनिरपेक्षता मर्न सक्छ, के मर्न सक्छ, धर्मनिरपेक्षता मर्न सक्छ भन्ने कुरा गरिरहेछन्। धर्म व्यक्तिको स्वतन्त्रताको अधिकार हो, राज्यको धर्म हुँदैन। हिन्दू राष्ट्र नै घोषणा हुन्छ भन्ने कुराहरू। यो देशमा हिन्दूहरू 81% हाराहारीमा छन्, यो साँचो हो। तर त्यसको मतलब त्यो हिन्दूहरूकै शासन चल्छ भन्ने अर्थ निकाल्नु भएन। 10% बुद्धिस्ट छन्, सबैलाई थाहा छ। 10 वटा धर्म सम्प्रदाय छन् हाम्रो देशमा ठुला है, प्रकृति धर्म मान्नेदेखि लिएर
जैन, इसाई, बुद्धिस्ट, हिन्दू अनेक थरी हो कि। त्यसो भइसकेपछि चाहिँ धर्म व्यक्तिको स्वतन्त्रता हो, त्यो स्वतन्त्रता व्यक्तिले उपयोग गर्न पाउँछ। धार्मिक सहिष्णुता हुनुपर्दछ र हाम्रा केही पुरातन सनातनवादी चिजहरू पनि छन्। ती चिजहरू चाहिँ नेपालका सम्पत्ति हुन्, संस्कृति हुन्, त्यसलाई सम्मान गर्नुपर्दछ। धर्म परिवर्तन गर्न पनि पाइँदैन जबरजस्ती भनिएकै छ। त्यसैले धार्मिक स्वतन्त्रता कसैले पनि हरण गर्दैन। मुस्लिमहरू पनि छन् नि, झन्डै 3.5। चुनावमा जाँदै गर्दा चाहिँ प्रधानमन्त्रीले चाहिँ हिन्दू राष्ट्र बनाएर अलिक बटुल्ने प्रयास हुन सक्छ भन्ने खालको आकलन गरिँदैछ। होइन, मलाई चाहिँ त्यो आकलन चाहिँ गरून्, आकलन चाहिँ पनि गर्न पाइन्छ होइन। त्यो चाहिँ घोषणाले हुँदैन नि, संविधान संशोधन हुनुपर्छ नि, घोषणाले हुन्छ र। तर चुनावको एउटा मुद्दा त चुनावमा जनताले बहुमत दिए भनेदेखि त्यतिखेरको प्रधानमन्त्रीले म यो गर्छु भन्ने हुन सक्ने कुरा हो। अहिले त संविधान संशोधन हुने ठाउँ छैन, संसद छैन, दुईतिहाई चाहिन्छ। अब हिन्दू धर्मको कुरा छोडौँ, यो संघीयता मासिन्छ मर्छ भन्ने खालको। संघीयता त मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा म त त्यसको विरोधी नै हो कि। यो संघीयता भन्ने कुरा खास यो जातीय के अरे अर्को एउटा जातीय राज्य संघीयता भन्ने जुन पाखण्डी हल्ला मचाइएको थियो, त्यो जातीय राज्य जातीय आधारमा राज्यहरू प्रदेशहरू बनाउने कुरा जुन थियो त्यो त असफलै भयो, सकिहाल्यो। यो संघीयता चाहिँ खास चाहिनुपर्ने कुरा होइन। यो बहुराष्ट्र भएको नेपाल होइन कि, एक राष्ट्रको नेपाल हो। त्यसो भएपछि ती प्रोभिन्सहरू चाहिँ, प्रदेशहरू चाहिँ राज्यका इकाइ हुन्। नेपाल राष्ट्रका इकाइ हुन्, ती प्रशासनिक इकाइ जस्तो, डेभलपमेन्ट एजेन्सी जस्तो। यी छुट्टै अदालत, पुलिस, मिलिटरी, विदेश सम्बन्ध, मुद्रा सम्बन्ध यस्तो राख्ने तिनीहरूलाई अधिकार छैन, त्यो हुनु हुँदैन। त्यो त्यतिसम्मको त ठिकै छ र खास धेरै चाहिँ स्थानीय तहमा अधिकार हुनुपर्दछ। स्थानीय तह प्रधानमन्त्रीले चाहिँ स्थानीय तह र केन्द्र अधिकारहरूलाई चाहिँ सङ्कुचन गर्दै यो प्रदेशको अधिकारहरूलाई सङ्कुचन गर्दै अघि बढ्नु भएको छ। प्रदेशको बारेमा त तपाईँ जनमत सङ्ग्रह गराउनुहोस्, प्रदेश खारेज गर्ने कि राख्ने भनेर 95%ले खारेज भनिदिन्छन्। के गर्नुहुन्छ, गराउने हो? ठुला कुरा गरेर हुँदैन नि। त्यही दिशामा छ अहिलेको सरकार, अब खारेज गर्ने होइन। म त्यो सरकारले के गर्छ म भन्न सक्दिनँ, त्यो पनि त संवैधानिक प्रश्न हो नि, संवैधानिक निरूपण नै हुनुपर्छ त्यसमा। मैले मेरो मतको कुरा गरेँ। विघटन हुने शङ्का उहरू प्रदेश सभाहरू विघटन हुने हल्ला पनि त व्यापक चलिरहेछ। त्यहाँ त्यो विघटन त नहुने कुरै छैन नि। जन्मिया मान्छे त मर्छ। विघटन नहुने राष्ट्र हो, राष्ट्र त विघटन गर्न खोजाउँछ नि। यहाँ कहिल्यै विघटन हुन नहुने राष्ट्र हो, त्यो त विघटन गर्न खोजाउँछन्। पोलिटिकल फन्डा झिकेर यो र त्यो गरेर, कहिले कसको भारी बोकेर, कहिले संघीयताको, कहिले जातीयताको मिलेर बस्या नेपाल। यो चुनावमा जाँदा संघीयता खारेजीको एउटा मुद्दा पनि बन्छ, बनाउन सक्छन् मान्छेहरूले। मेरो कुरा गर्नुहुन्छ भने प्रदेश चाहिँ खास चाहिने रहेनछ, मलाई त्यस्तो लाग्छ। त्यो डेभलपमेन्ट झुन्डिया ह्याङ्गिङ पोजिसनमा रह्यो क्या, त्यसो केही पनि छैन खास, मेरो मत। गणतन्त्र पनि मासिन्छ कि भन्ने चर्चा। गणतन्त्र मासिँदैन, किनभने गणतन्त्रको विकल्पै छैन। त्यो मासिन्छ जसको विकल्प छ, त्यो मासिँदैन जसको विकल्प छैन। किन नहुनु? गणतन्त्रको विकल्पमा फेरि सांस्कृतिक राजाको कुराहरू आइरहेछन्। त्यो त हेर्नुहोस्, अब राणा शासन फर्काउने कुरा नगर्नु न। राणा शासन त्यो पास्ट हो, त्यो हिस्ट्री हो हाम्रो। सङ्ग्रहालय बनाउनु पर्छ नि, नारायणी सङ्ग्रहालय छ त्यहाँ। कुन राजाले के गरे, कसले के गरे, के गरे, त्यो सबै कुरा त्यहाँ हालिदिने हो, राखिदिने हो। पर्यटकहरू आउँछन्, घुम्छन्, हेर्छन्। त्यो अतीत भयो, वर्तमान होइन। र भविष्य, त्यसको नेतृत्व भविष्यले त्यसको आवश्यकता महसुस गर्दैन, किनभने लोकतन्त्रको कुनै पनि विकल्प छैन। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो, राजतन्त्र होइन। यो समावेशी समानुपातिक प्रतिनिधित्वको उसमाथि पनि प्रधानमन्त्री त्यति सकारात्मक हुनुहुन्छ। समावेशिता चाहिँ जरुरी छ नेपालमा। अब समानुपातिक भन्ने चाहिँ त्यसले नेतृत्व विकासमा भूमिका खेलोस् भन्ने चाहना हो। त्यो राम्रै चिज हो है, हुन चाहिँ त्यो चाहिँ नराम्रो चिज होइन। समावेशी समानुपातिक भन्ने चाहिँ तल्लो वर्गलाई आरक्षणको नीति हो। तर कहीँ हामी यसरी पनि गएका छौँ कि डाक्टर बनाउन पनि आरक्षणमा गयौँ क्या, इन्जिनियर बनाउन नि आरक्षणमा गयौँ क्या, खोज अनुसन्धान गर्न पनि आरक्षणमा गयौँ क्या, टेक्निकल फिल्डमा पनि आरक्षणको माग गऱ्यौँ के। त्यो चाहिँ मिल्दैन थियो। प्रशासनिक तहमा मिल्थ्यो,
हो कि डाक्टर चाहिँ सबैलाई राम्रो चाहिँ नि, तर चाहिँ आरक्षणमा पढेका डाक्टरले राम्रो होला पछि प्र्याक्टिस गर्दै जाँदा त्यो त शङ्का गर्न मिल्दैन, तर त्यो चाहिँ गर्नु राम्रो थिएन। केही यसै इररहरू चाहिँ छन्, त्यो करेक्सन हुनुपर्छ जस्तो लाग्छ मलाई। आरक्षण सधैँ चल्दैन, जस्तो भारतमा पनि कसलाई आरक्षण छ नि 20 वर्षपछि त्यो चाहिँ चिज उल्ट्यो भने के हुन्छ, आरक्षण भइरहेको छ। जस्तो महिलाको हकमा त 100% सहभागिताको कुरा स्वतन्त्र छ, त्यो आरक्षण हो, आधा जनसङ्ख्या हो। तर अब अल्पसङ्ख्यकको नाममा दिने आरक्षणहरू त्यो अल्पसङ्ख्या रहउन्जेल होला, त्यो ठिकै छ। तर अरू केही यस्ता चिजहरू छन् गरिबको नाममा दिने आरक्षण, गरिबी अन्त्य भयो भने के हुन्छ, त्यो आरक्षण जीवित राखिरहनुपर्छ। त्यसैले कैयौँ चिजहरूलाई सिद्धान्त बनाउनु हुँदैन, व्यवहार मात्रै बनाउनु पर्थ्यो। त्यसैले मैले भनेको व्यवहार र सिद्धान्तको संयोजन हुनुपर्दछ। त्यो चाहिँ चेन्जेबल विषयभित्र राखिदिनुपर्छ त्यस्तो कुरालाई। त्यसलाई सिद्धान्त बनाएपछि चेन्ज गर्न गाह्रो हुन्छ। त्यसैले समावेशिता सिद्धान्त बनाएको ठिक छ, आरक्षणलाई सधैँ सिद्धान्त बनाइराख्नु हुँदैन। जस्तो फेरि यही राजनीतिमै यो के हुनसक्छ भन्ने हामीले आशंकाहरू बारे तपाईँसँग उनियौँ। जस्तो देशको प्रधानमन्त्रीले चाहिँ यो शक्ति प्रदर्शन गर्दै रोड सो गर्दै हिँड्ने हो। देशको प्रधानमन्त्रीको पार्टी छ, पार्टीले गरेको, प्रधानमन्त्रीले गरेको होइन। तर सबै राज्य शक्ति लागेको हुन्छ नि, त्यस राज्य शक्ति के लाग्छ? प्रधानमन्त्री आएर भाषण गर्नुभयो आफ्नो पार्टीको तर्फबाट, पार्टी अध्यक्ष तथा प्रधानमन्त्री भनेर त्यहाँ बोलाइएको छ। हुन त अर्को पक्षको जुन शक्ति प्रदर्शन छ त्यसमा पनि यस्ता कुराहरू उठेका थिए, राम्रै भत्ता सत्ता खाजा साजा खुवाएर शक्ति प्रदर्शन गरिरहेछन् दुवै पक्षले भन्ने छ सर। खाजा मान्छेले आफै खान्छन् है। आजको 21औं शताब्दीमा कसले भात दिन्छ, कसले खाजा दिन्छ, कसले गाडी भाडा दिन्छ भनेर मान्छेले राजनीतिप्रति ऐक्यबद्धता जनाउँछ जस्तो मलाई लाग्दैन। त्यस्तो थोरै सङ्ख्या होला, तर हामीले त्यो गरेनौँ, त्यो जरुरी छैन। किनभने अहिले केही थोत्रा पुराना नेताहरूलाई के लाग्छ भने, मैले अपमान गरे होइन है, फेरि यसलाई त्यस रूपमा लिइदिनु होला, पुरानो चेत भन्न खोजेको थियो। पुरानो चेत भएका नेताहरूलाई के लाग्छ भने हामीले जे बोल्यौँ त्यो नै सत्य हो। तर आजको 18 वर्ष, आज 16 वर्षमा नागरिकता पाउँछ नि मान्छेले, 18 वर्षमा मताधिकार। उनको चेतना के छ भने 25 वर्षकोले मताधिकार पाउने चेतनामा कुरा गर्दैछन् क्या, आफ्नो युगको कुरा गर्दैछन्। त्यो होइन, आज हरेक मान्छेले के ठिक हो के बेठिक हो भन्ने कुरा हेरिरहेको हुन्छ। तर झल्को नि गोकुलजी, जस्तो यो उसले ज्ञानेन्द्र शाहले संसद विघटन गरेपछि विभिन्न नागरिक अभिनन्दनका नाममा विभिन्न जिल्ला जाने, आफ्ना फोटाहरू गाडीमा घुमाउने, त्यस्तो त उस्तै देखियो नि होइन। ज्ञानेन्द्र शाहले आफ्नो पार्टी खोल्ने स्वतन्त्रता छ नि, खोले हुन्छ होइन। प्रधानमन्त्रीको पनि झल्को अहिले चाहिँ त्यस्तै उयोहरू बनाउने, त्यो ज्ञानेन्द्र शाहका जस्तै फोटोहरूको त्यो मूर्ति बनाउने, गाडीमा कुदाउने। अनि युवाहरूले आई लभ यु भनेर भन्थे, के गर्ने त, भनि त हाले, कोसित फिर्ता लिनुहुन्छ? कतिले बा भने कोसित फिर्ता लिनुहुन्छ त? भने त अब के गर्ने, भने मन परायो भने, रिस उठ्नेले गाली गर्नु नि त, त्यो पनि त छुट्छ, गरेकै छन् होइन। जति गाली गरिरहेछन् युवा पङ्क्तिले त्यति केपी ओलीलाई समर्थन गरिरहेछ। त्यसमा युवा पङ्क्तिको एउटा बुझाइ होला नि, यो देशको नक्सा बदल्ने 3 जना पात्रमध्ये एउटा त केपी ओली पनि होला। पृथ्वीनारायण शाहले एकताको सूत्रपात गरेर यो देशै निर्माण गरे, अभियान सुरु गरे। जङ्गबहादुरले चाहिँ मान्छे त तानाशाह नै हो, पारिवारिक शासनै गरेको थियो, तर पनि एउटा त राम्रो काम गरेको थियो, त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिएर आएको थियो। त्यसपछि नेपालको नक्सा खुम्चाइएको नक्सा जो पुर्खाहरूले लडेर स्थापित गरेका थिए त्यसको बारेमा कुरा उठाउने, त्यसको एउटा भौतिक प्रमाण दिने र त्यसलाई सोल्युसनमा शान्तिपूर्ण वार्ताद्वारा सङ्घर्ष के अरे निष्कर्षमा पुर्याउने र गुमेको जमिन फिर्ता लिएर आउने साहस र आँट त केपी ओलीले गर्यो। तर नक्सा मात्रै सार्वजनिक भयो नि, खै त अस्ति परराष्ट्र मन्त्री जाँदा तपाईँको नि कहीँ कुरा हुने भन्ने त्यत्रो हल्ला गरियो। सुन्दैन, यहाँ मिडियाहरू यतिकै कुरा गर्छन्, कुरा त भइहाल्छ, कुरा नहुने होइन, उसको रेस्पोन्स के भयो भन्ने हुन्छ नि त। अब यो तपाईँको बारीको पाटा र मेरो बारीको पाटा एउटा रुखमा त झगडा पऱ्यो भने तरबार झिकाझिक गरिन्छ भने त्यो त उसले मजाले सेना समेत लिएर आएर राखेको, आजसम्म नेपालका कुनै शासकले, कुनै क्रान्तिकारीहरूले ल पञ्चायतकालीन छोडिदिउँ। माधव नेपाल र प्रचण्डले त कीर्तिनिधि बिष्टको जति पनि देशभक्ति देखाएनन्, देखाएर आफ्नो पाला बाबुरामले पनि देखाए, क्रान्तिकारी थिए नि त, ऊ त पञ्च हो कीर्तिनिधि बिष्ट त, त्यति पनि देखाए त।
देखाएनन् नि त। कहाँ थिए त? 146 वर्षदेखि नक्सा त लुकाइएको रहेछ। तपाईँले लेखायो भने चन्द्र सूर्य खतरामा पर्या चन्द्र सूर्य फिर्ता ल्याइदियो त केपी ओलीले। पर्या छैन, साथ देऊ मलाई भनेर। के भन्नुहुन्छ? त्यो भूमि आउँछ ढिलो चाँडो भन्नेमा विश्वास। तपाईँ के भन्नुहुन्छ? तपाईँले किन लेखा त्यो किताब? त्यो किताब लेखेर हुन्छ त? किन लेखे? म त अब कहाँ राज्य हुँ त? राज्य शक्तिमा तपाईँको भावना त रहेछ नि, तपाईँको भावना रहेछ नि त। यो देश एकीकृत होस्, विखण्डित नहोस्, लुटिएका खोसिएका मिचिएका भूमिहरू फिर्ता हुन् भन्ने कुरा त रहेछ नि त। त्यसमा त कसले असहमति? प्रतिपक्षी दलले समेत स्वागतै गरे। अनि गरे नि त। त्यही कुरा गर्न चाहिँ हिजो केले छेकेको थियो त? छेकेको थियो। अब त्यतिले नक्सा सार्वजनिक गरेर मात्र पुग्यो त भन्न खोजेको मैले। पहिला त त्यही हुन्छ नि, पहिला आवाज हुन्छ, बुझ्नुभयो? अनि सिद्धान्त बन्छ, पहिला दृष्टिकोण बन्छ, दृष्टिकोणपछि आवाज आउँछ, आवाजले जनमत बनाउँछ, जनमतले शक्ति निर्माण गर्छ, शक्ति सत्यमा आधारित हुनु भएको शक्तिले विजय प्राप्त गर्छ। लडेर लिएर आउने होइन नि हामीले, जुधेर लिएर आउने होइन नि हामी। भारतीय लोकतन्त्रले सत्य स्वीकार गर्नुपर्दछ। यो नेपालको हो भन्ने कुरा एउटा। लोकतन्त्रको विशेषता सत्य स्वीकार्ने हुन्छ, तथ्य स्वीकार्ने हुन्छ। त्यो त ब्रिटिसकालीन सन्धि सम्झौता सबै हेरिसकेपछि टेबलमा कागज फिजाएपछि भइहाल्छ नि त, त्यो कुरा आइहाल्छ नि। आवाज त उठ्न सकेको थिएन, आवाज उठ्यो। छलफल त गर्न मान्दिनँ भने थियो, छलफलमा बस्यो, टेबलमा बस्यो, कुरा त्यो हो नि। जस्तो औपचारिक रूपमा तपाईँहरूको पार्टी विभाजन भइसकेको छैन। अब तपाईँहरूको चाहिँ अहिले कस्तो देखियो भनेपछि कहिले एउटाले शक्ति प्रदर्शन गरेको छ, अनि अर्कोले म देखाइदिन्छु आमसभा कस्तो हुन्छ भनेको छ, फेरि गरेको छ, अर्कोले फेरि म देखाउँछु भनेको छ। यो त दिनदिनै यो पुरै अस्तव्यस्त बनाउने हो होइन नेकपाले? होइन, नेकपालाई बहादुरै ठान्नु नि त। कम्तीमा नेकपाका नाममा नौटङ्की गर्न त पाइराखेका छन्। दुई तिहाईको सरकारलाई अप्ठ्यारो बनाएर न्यु खोजेर कहिले आलो पालो भनेर हुँदै नभएको, कहिले मिलेर चुनाव लड्याएको छ, देउबासित गएर सही ठोक्याएको छ, चुनावको रिजल्ट नआइकन। यस्तो पाखण्डी राजनीति टिक्नु थिएन, टिकेन हो कि? अब गर्दै जान्छन्। अब चुनावसम्म त यस्तै हुन्छ नि त, एउटाले आमसभा गर्छ, अर्कोले नि गर्छ। अब हामी उनीहरू केही आन्दोलन भन्ने कुरामा छन्, हामी आन्दोलनमा होइन, हामी हाम्रा कुरा भनिरहेका छौँ पब्लिकलाई, त्यति हो कुरा। फरक त्यो छ। आधिकारिक पार्टी कुन हुन्छ? केपी ओलीले जुन नेतृत्व गरे पार्टी हो त्यो आधिकारिक हो, यसकारण कि त्यो चाहिँ पार्टीको महाधिवेशनको पृष्ठभूमिको हिसाबले नि 9औं महाधिवेशनपछि 10औं महाधिवेशन भएन, तत्कालीन एमालेको भएको छैन। त्यसैले केपी ओली नै अध्यक्ष हो। केपी ओलीको दल नै ठुलो हो। 70% भन्दा बढी केन्द्रीय सदस्य हामीसँग छन् भनेर उहाँहरू दाबी गरिरहनु भएको। त्यो नक्कली भयो क्या त्यो कुरा। म तपाईँले पहिलो प्रश्नै सकिदिनु। दोस्रो, पुष्पकमल दाहालको पार्टी, पुष्पकमल अध्यक्ष हो। त्यो दुईटा पार्टी मिलेपछि दुईटा अध्यक्ष भएको हो। केपी ओली अध्यक्ष, पार्टी अध्यक्ष केपी ओली, कार्यकारी अध्यक्ष अर्को भनेपछि निर्वाचन आयोगमा यसअघिका चुनावमा कसको सही चल्यो? केपी ओलीको। उपचुनाव त भएनन्, कसो सही चल्यो? केपी ओलीको चल्यो। स्वीकार्य रहेछ नि त। अनि लेखा के छ? आउने 10औँमा आउने महाधिवेशनसम्म अल्पमत बहुमत गरिने छैन। सबैको सम्मान र सुरक्षाको निम्ति प्रतिनिधि समेत 40% लिएर आइनेछ र नेतृत्व पनि आउने महाधिवेशनमा सहमतिमा चयन गरिनेछ भनेपछि अल्पमत बहुमत त महाधिवेशन, अर्को महाधिवेशन भइसकुन्जेलसम्मको निम्ति ब्लक त्यो बिर्गोलाउनु भएको छ, ताल्चा मार्नु भएको छ, बटे ताल्चा। अनि उहाँहरूलाई चाहिएदिन त्यो खित्रीका खुल्छ। अनि यता फेरि केपी ओलीले पनि किन त्यत्र 1500 सदस्य केन्द्रीय सदस्य थप्नु भएको? त 1500 सदस्य विस्तार गर्न मन लाग्यो, थपिदिनु भयो। अब महाधिवेशन भएपछि 1500 हुँदैन, त्यो त्यही 250, 300, पौने 300मा आउला। त्यही त हो नि। तर निर्वाचन आयोगले त्यसलाई त मान्यता दिन्छ। मान्यता नदिएको कुरालाई मानिदिन्छौँ नि त हामी। निर्वाचन आयोगले अर्को पनि मान्यता दिएन नि त। माधव नेपाल अध्यक्ष होइन, त्यो कहाँबाट जन्मियो? खोइ त्यो जन्मकुण्डली थाहा भएन, बाबुआमा कता भनेर सोधो। जन्मदाता को? यो मन्त्रीहरूले र केही नेताहरूले पनि त्यो आधिकारिकताको कुरा गर्नुभयो नि, यो सिधिसक्यो। जहाँ केपी ओली त्यहाँ आधिकारिकता, त्यो ऐतिहासिक तथ्यहरूको आधारमा, भएका सन्धि सम्झौताका आधारमा, प्रयोगमा ल्याइएका व्यवहारका आधारमा, गरिएका निर्णयका आधारमा यो सक्यो।
त्यसैले त कुन हिन्दी फिल्मको डायलग जहाँ पप्पू खडा होता लाइन वहाँ से सुरु होता सत्य त यो म के भन्न सक्छु अरू तपाईँले होइन भनेर हुँदैन तपाईँ निर्वाचन आयोग होइन तपाईँ अदालत होइन तपाईँले हेर्ने डकुमेन्ट हो मैले हेर्ने डकुमेन्ट हो पक्षधर त हुनसक्छ आफ्नो तर तथ्य चाहिँ एउटै हुन्छ साँच्चै अहिले मैले अर्को प्रसङ्ग जोड्न चाहेँ यो मन्त्रीहरूले चाहिँ प्रचण्ड माधव नेपालहरूलाई चाहिँ थुन्नी अनि पुराना यो भ्रष्टाचारका फाइलहरू धुलो लागेका टकटकाउने अख्तियारको नाम त लिएनन् तर त्यस्तो खालले अलिकति कसैले साङ्केतिक रूपमा कसैले सिधासिधी अब त्यो खालको तयारी छ भन्ने खालको त्यो अहिले अख्तियारको जुन खालको नियुक्तिहरू भयो के त्यो दिशातिर हो अहिलेको सरकार अख्तियारको नियुक्तिमा के भयो र त्यस्तो कसैलाई फलानालाई थुन्छु भनेर शपथ खाएर उनीहरूले कि मुलुकको संवैधानिक व्यवस्था अन्तर्गत संवैधानिक आयोगको प्रमुख सदस्यहरूको शपथ खाए त्यस कानुनमा जे लेखिया छ सोही अन्तर्गत काम गर्छु भनेर थुन्छौँ भन्छन् कहिले जुमा लगेर थुन्छु भन्छन् कसैले चाहिँ भ्रष्टाचारको फाइलहरू टकटकाउँदैछौँ भन्छन् होइन त्यो त के भने भ्रष्टाचार विरोधी कुरा त जहिले पनि उठिराख्छ र उठाइरहनु पर्छ र त्यसमा मेरो त अर्को कुरा के पनि छ भने खालि पदमा भएको बेलाको मात्रै कुरा नगरौँ न पद बाहिर रहने नेता हुँ भन्नेहरूको पनि गर्नु छ भने गरे भयो नि त कहिले बस्ने कहिले निस्किनेहरूको पनि सम्पत्तिको पनि छानबिन गरौँ तिनीहरूको मात्रै किन अकुत कमाउनेहरूको को छन् तिनको पनि गरौँ त्यो त गर्न लायक पर्ने कुरा हो किनभने बरु यसो गरे हुन्छ कि त्यो सबै निकालिसकेपछि अवैध देखियो भने त्यो राज्यले लिँदा भयो के रोक्या छ तर गरौँ त अनि त्यही तपाईँले उठाएको कुरा चाहिँ के त किन तर्स्या त चोरको कुट्टो काट भन्दा कसैले उचालेर दौडिनुपर्छ त छानबिन गरे भइहाल्यो नि म त तयारै छु त मैले भनिसकेँ तपाईँले सुरुमै त्यो विषय झिक्नु भएको थियो म तयार छु भने चाहिँ अरू तयार भइहाल्यो संवैधानिक परिषदको गठनको लिएर पनि त्यसको अध्यादेशहरूका कुराहरूलाई पनि लिएर अध्यादेश ल्याउन सक्ने किन राखे त संविधानमा व्यवस्था अध्यादेश ल्याउन सक्दैन सरकारले भनेर राखिदियो भए केलाई खतम किन राखे अब एउटा अध्यादेश ल्याएर अब यो आजीवन अनि किन नगएको एउटा कुरा सभामुख न प्रतिपक्षी दलको नेता हो न सत्ता पक्षको नेता हो ऊ संसदको नेता हो अनि सभामुख बैठकमा किन जानुहुन्न उहाँ मुद्दा बोकेर किन हिँड्नुहुन्छ सभामुख त्यो मर्यादामा हुनुहुन्छ अनि बैठक संवैधानिक निकायको बैठक के कति 33 महिना कि 34 महिनामा संसद प्रतिनिधि सभा भङ्ग भयो होइन अनि 32 महिनासम्म चाहिँ यी नियुक्तिहरू थिए भ्रष्टाचार बढाउ भनेको छ अनि निकाय खाली के अरे समावेशिताको मर्मअनुसार काम गरेन संहिता कार्यान्वयनमा लिएर आएन भनेको छ आयोग नियोग खाली अनि बैठक भन्न नहुने अनि सर्वसहमति रे डेमोक्रेटिक सिस्टम रोज्ने सर्वसहमति भए मात्रै निर्णय हुन्छ भन्ने त्यस्तो राख्ने हो त त्यो एउटा सदस्य अनुपस्थित भए पनि नहुने रे त्यस्तो राख्ने हो अहिले त सजिलो छैन साम्यवाद हो यो 2-3 जना बस्यो त्यही त साम्यवाद हो सर्वसम्मत हुन कुनै कानुन नचाहिने नियम नचाहिने संविधान नचाहिने सेना नचाहिने पुलिस नचाहिने पैसा नचाहिने त्यो कल्पना छ नि साम्यवादको त्यो हो यो त्यो त होइन अनि सरकारले सिफारिस गर्ने नियुक्ति गर्ने भनेको छ सर्वसम्मति भनेको छ भागभण्डा चाहिँदैन भनेको छ भाग नपरेसम्म बैठकमा नगएको छ अनि आफैले भन्या भएन भने गराएको छ त्यस्तो हुनु हुँदैन नि त कि चाहिँ ओपनबाट गरिदिनु पर्यो अर्को एउटा आयोग गर्नु पर्यो संवैधानिक ठाउँमा पनि ओपन आह्वान गरिनेछ त्यस आधारमा चाहिँ नियुक्ति हुनेछ भन्नु पर्यो होइन भने व्यवस्था अनुसारको काम त गर्न दिनु पर्यो नि त त्यो जम्मै रोकेर राख्ने अनि त्यसपछि नियुक्ति भएपछि के कसम खाएर गए संविधानमा जे लेखिया छ सोही उनीहरूले काम के गर्ने भनेर चाहिँ सोही कसम खाएर गए अब को पर्छ जेल म पर्छ कि अर्को पर्छ कि अदालतमा मुद्दाहरू चलिरहेछ चल्या मुद्दा तीबाट दिनुपर्ने हुन्छ अदालतले हैन संसद विघटन पनि उल्टाइदिन सक्ला मलाई लाग्दैन त्यो संसद विघटन उल्टाउँछ भनेर किनभने बहुमत प्राप्त अल्टरनेट नभएको अर्को सरकार बन्छ भन्ने देखिन नसक्ने दुईटा दल मिलेर गरेर भङ्ग गर्दै थियो भने हुन्थ्यो एउटा दलले गरे हो नि नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी हो उसले त अविश्वास प्रस्ताव राख्ने त उसित संख्या पुग्दैन थियो अरु दलसित मिल्नु पर्थ्यो 69 चाहिन्छ त्यो त उसित 63 मात्रै थियो भनेपछि तथ्य एकतिर उफ्राइ अर्कोतिर भयो क्या बरु फुटाएर गएका छन् खुरुखुरु चुनावमा गए भने त जितेर आउनु सरकार चलाउनु भइहाल्यो नि प्रधानमन्त्री हटाउने भनेका छन् त्यही हो नि बाटो हटाउने
सडकमा जति तपाईँले अहिले भने जति जति बस लिएर आए पनि जति ट्र्याक्टर लिएर आए पनि बुढापाका लिएर आए पनि युवा लिएर आए पनि यहाँ कराएर त निरूपणै हुँदैन। मान्छे निरूपण गर्ने चुनावले हो, जित्ने हार्ने त्यही छ। कसलाई जिताउने कसलाई हराउने जनताको हातमा होला, त्यसैमा छ मनमनै लिएर बसेका छन् होला। उनीहरूले गर्छन् नि त 17 र 27 गते जे गर्नु छ त तिनले गर्छन् नि जनताले। किन यो तर्साएर भाग्ने? आफू निर्वाचन आयो भनेपछि गाउँ पसिया स्याललाई चाहिँ कुकुर घुक्या जस्तो भएको छ। बेपत्ता चुनाव भनेर एउटा गरायो भने बेपत्ता भागेको छ। त्यस्तो गर्नु भएन नि। चुनावमा जाने तपाईहरुलाई कति विश्वास छ यस्तो पार्टी विभाजित अवस्थामा जाँदा तपाईहरु चाहिँ जितेर आउनुहुन्छ? जित्नु पर्छ भन्ने छैन नि, हारे त्यो पनि मान्न पर्छ नि त जनताले गरेको फैसला। अनि हारमा चाहिँ डेमोक्रेसी नहुने, जितमा मात्रै डेमोक्रेसी हुने त्यो चाहिँ तानाशाही हो। बुझ्नुभयो? जित्नै पर्ने त्यो तानाशाही हो। जनताले फैसला गर्छन् नि त के गर्ने भन्ने। हामीलाई विश्वास छ क्या जनताले जिताउँछ, हामीलाई विश्वास छ हामी जित्छौँ, फेरि सरकार बनाउँछौँ, यो देशको समृद्धिको यात्रालाई अकण्टक जारी राख्छौँ, निर्माणको यात्रालाई जारी राख्छौँ। अरू केही फन्डाबाँकी छैनन् क्या, देश बनाउने मात्रै कुरा छ, आर्थिक समृद्धि हासिल गर्ने मात्रै कुरा छ, स्वाधीनता कायम राख्ने मात्रै कुरा छ। मुलुकको संसद मासेर अनि त्यत्रो अर्ब खर्चेर चुनाव गराएर आर्थिक समृद्धि यसरी सुन्नुस् हजुर कति वर्ष 7 अर्बको कुरा गर्नुभयो नि, 64 सालमा कति अर्ब खर्च भएको थियो याद छ? 64 साल आज भन्दा त 74 सालमा यो बन्यो, यो 78 साल हो। चुनाव हुने त कहिले 78 सालमा होइन, 78 सालको वैशाखमा होइन, 69 को वैशाखमा होला नि। अहिले कति साल? अहिले 77। अनि अर्को साल अब वैशाखमा हो नि। 78 सालको वैशाख 17 र 27 हो नि चुनाव हुने। 74 सालमा होइन कि 78 साल, 14 वर्षपछि हुने चुनावमा र 64 सालमा भएको चुनावको निर्वाचन आयोगले मागेको खर्च हेर्नुहोस्, त्यतिखेरको भन्दा 40 करोड रुपियाँ कम खर्च मागेको छ अहिले। याद छ यो? त्यति बेला सङ्ख्या ठुलो थियो नि, 601 को जम्बोरी टोली बनाउनु। 601 होस् कि 701 होस्, ढङ्ग त त्यति हुन् नि। अहिले त निर्वाचन मतदातै घटी थिए। निर्वाचन तपाईँ यो क्यालकुलेसन गर्नुहुन्छ? त्यतिखेर मतदाता कति थियो, अहिले कति छन्? त्यतिखेर मतदान केन्द्र कति थियो, अहिले कति छन्? त्यस्तो पनि कोही तर्क हुन्छ? जनताको हातमा रहेको सार्वभौम सत्ताको प्रयोग गरेर अर्को सरकार बनाउनका निम्ति 6-7 अर्ब खर्च हुने कुरा भनी त मैले 14 वर्ष अगाडि भएको भन्दा 40-50 करोड रुपियाँ कम पैसा माग गरेको छ। तथ्याङ्कमा कुरा गरौँ न, तथ्याङ्कमा खालि आरोप झेल्दिने। तपाईँ पनि त्यो प्रतिपक्षी चेत भनेर ढुनमुनिएर अर्काले जे उठायो त्यतै झम्टी हिँड्ने। साँच्चै तपाईँलाई सोध्न मन लाग्यो त, तपाईँ पत्रकारिता ब्याकग्राउन्डबाट हामीले त 1-1.5 वर्षसँगै पनि काम गऱ्यौँ। गर्नुभयो। पत्रकारसँग किन हो यस्तो क्षुब्ध पत्रिका सञ्चालन? पत्रकारसित होइन क्या, यो देशको यो केफेकारिता भयो क्या। यो कफी हाउसमा बसेर न्युज प्रोडक्सन गर्ने फेक न्युज चाहिँ फ्याक्ट्रीका रूपमा नेपालका केही त्यो मेन स्ट्रिम भन्नेहरू चम्के। तपाईँले संसारमा सुन्नुभएको छ? उनीहरू जम्मा भएर एडिटोरियल के लेख्ने भोलिको भनेर गरेको छ। त्यो त सिन्डिकेट राइटरलाई बोलाएर दिनु नि त, एउटै लेखिदिन्छ सबैतिर प्रेसित गरिदिन्छ। त्यो कुरा किन 10 जना सम्पादक नियुक्ति गर्नु पर्यो? यन मौकाहरूमा अभिव्यक्ति स्वतन्त्रताका लागि लडेका संस्थाहरू यो देशमा जति एउटा समान धारणा अभिव्यक्ति स्वतन्त्रता होइन, अराजक अभिव्यक्ति स्वतन्त्रताको निम्ति नेपाल विश्वको 6औं नम्बरमा परिसक्यो। त्यो पनि थाहा पाउनुहोस्। कसैको मुख थुन्या छ, ठेडी बोकेर गएर बोल्छस् भनेर मुखमा कोच्दिया छ, खोया लगाएर राखिदिया छ मुखमा, बोल्छस् लेख्छस् हात बाँधिदिउँ कलम काट्दिउँ, के अरे कलम बाँधिदिउँ निब बाँधिदिउँ औँला काट्दिउँ भनेर भनेको छ। ती भन्नेहरू नै अहिले उचालेर हिँडेका छन् बेकारमा। के को स्वतन्त्रता? आफू एउटा दलको सदस्य भएका छन् भित्री रूपमा, तिनले नियुक्ति गरेर को सम्पादक भएको छन्, लबिङ गरी यो सम्पादकहरू लबिङ गरेर नियुक्ति। तपाईँहरूले खुला पत्रकारहरूलाई पनि त सदस्यता बाँडिरहनु भएको छ नि। अनि किन बनाएको त एउटाले खुला बाँड्छ त अर्कोले नि बाँड्छ, किन बनाएको त? त्यही त भने मैले। अनि मेन स्ट्रिम भन्ने चाहिँ त्योभन्दा किन बाहिर ननिस्किया त? ल पार्टी पत्रकारिता, क्याफे पत्रकारिता, फेक पत्रकारिता, यी जम्मैलाई छोडिदिउँ नि त। स्वतन्त्र पत्रकारिताका चाहिँ मसियाहरू चाहिँ किन मिटिङ बसिकन
एडिटोरियल पनि एउटै, उही पुछारमा पर्ने शब्द सिरानमा सिरानको बिच, बाँकी के पाउनुहुन्छ। न्युज पनि त्यही, भोलि कुन हाइलाइट गर्ने, यो यी सबै ठुला जसो भन्नेका सबैका बिजनेस छन्। कसैले चिनी पोको पारेर बेच्छन्, कफी हाउसमा जानुभयो भने, कसैले अरू जग्गाको कारोबार गर्छन्, कसैले अरू व्यापार गर्छन्, अनि कुरा चाहिँ पत्रकारिताको गर्छन्। छानबिन गरेर त्यसलाई पनि त नियमन गरे भइहाल्यो। अनि गर्न दिँदा त तपाईँले भन्नु भएन अभिव्यक्ति स्वतन्त्रता खत्तम भएको, हनन भएको, जुलुसको आह्वान गर्छन्। आफूलाई कतिौँ दल चौथो अङ्ग होइन कि चौथो दल जस्तो ठान्छन्। त्यसो भएपछि यो समय लाग्छ, बिस्तारै आउँछ। यिनको विश्वसनीयता घट्दै गएको छ त राम्रो कुरा, यिनको उद्योगै धराशायी हुँदैछ। अब नयाँ पुस्ताले नयाँ सोचबाट र न्यू मिडियाले त्यसलाई फरक ढङ्गले अगाडि बढाएर लैजान्छ नि 2-4 वर्षपछि। अति भएपछि त सबैको विश्वसनीयता धराशायी हुँदै गएको र अनि केपी ओलीको मात्रै त्यो विश्वसनीयता बढ्दै गएको भन्ने तपाईँहरूलाई यो अलिक तपाईँहरूको बढी धेरै मूल्याङ्कन होइन। म यसो भन्छु, म सत्य कुरा गरुन्जेल सबैको त्यो सत्यलाई स्वीकार गरिदिने हो। हामीले कसैलाई चुनौती दिएको छैनौँ। हामीले देउबाको विश्वसनीयता घट्यो भनिदिएको छ र, घट्यो कि बढ्यो त चुनावमा फैसला हुन्छ भनिदियो हो। केपी ओलीको घट्यो कि बढ्यो चुनावले गर्छ नि त, अरूको पनि त्यही हो। हाम्रो मत हामीले राखेको। जस्तो तपाईँहरू केपी ओलीको पक्षमा लागेर चुनाव हुन्छ भन्नुपर्ने बाध्यता हो कि साँच्चै हुन्छ जस्तो लाग्छ हो तपाईँलाई? अनि चुनाव नभए के हुन्छ त? सधैँ केपी ओलीलाई प्रधानमन्त्री सुम्पिने हो? अनि अब त्यही हो बाटो। सकिएन भन्यो, अर्को मिति घोषणा होइन, त्यो मिल्दैन नि, त्यो मिल्दैन नि। चुनाव घोषणा भएको 6 महिनाभित्र त चुनाव भइसक्नुपर्छ होइन? होइन त, 6 महिनाभित्र त्यो उल्लङ्घन गरे चाहिँ संवैधानिक सङ्कट आउँछ होइन त? अनि त्यसो भएपछि मिति त्यही भएर घोषणा गरेछ नि त। बाढी पहिरै आएछ भने सर्ला भनेर 1 महिना ढिला गरे होला, टाइम राखे होला। असार 5 गतेपछि त जानै मिल्दैन। अनि अगाडि नै गर्दा के बिग्रिन्छ त? यसै पनि त अब 1.5 वर्षपछि चुनाव भइहाल्थ्यो। उही 1.5 वर्ष अगाडि भयो बिग्रियो कि चुनाव गर्नै पर्दैन थियो यो देशमा? चुनाव नगरिकन सरकार चलिराख्थ्यो? बाँकी थियो त, संसद थियो। अनि संसद थियो त फेरि बन्छ त हजुर? संसदै नबन्ने होइन नि, संसदीय व्यवस्था र प्रणाली भङ्ग गरे हो र केपी ओलीले। 275 जनाको चाहिँ जो संसदमा थिए तिनको पदावधि सकाइदिया हो, अब अर्को आउँछन् भनेर भनिदिया हो। अर्थात् प्रतिनिधि सभाका सदस्यहरूको अर्को चुनाव गराउँछु भनेको हो। बाँकी के त? प्रतिनिधि सभा भङ्ग हो, संसद भङ्ग होइन, संसदीय व्यवस्था होइन। तपाईँ दोस्रो धेरै मत ल्याएर जित्नु भएको थियो है? दोस्रो धेरै मत हो। यसपालि फेरि जित्न सकिन्छ? चुनाव भइहालेछ भने जित्छु। तपाईँलाई नि तपाईँसितै त्यतिखेर नि तपाईँले एकचोटि कुरा गर्नुभएको थियो जित्नुहुन्न होला भनेर। अनि म हारेँ भने तपाईँले चिन्ता नलिनु भनिदिएको थिएँ। म जित्छु, अहिले पनि जित्छु। जस्तो तपाईँहरू जुन समूहमा रहनुहुन्छ त्यो नेकपाले स्पष्ट बहुमत ल्याउन सक्छ भन्ने आधारमै तपाईँहरू अगाडि बढाए हो? जनताले हेरिरहेका छन्। किनभने मैले हेर्दा तपाईँलाई हेर्दा 2टा आँखाले हेर्ने हो, तपाईँले मलाई 2टा आँखाले हेर्ने हो र एउटा टाउकोले विश्लेषण गर्ने हो। तपाईँले मलाई तपाईँको चाहिँबाट चुनाव जित्ने एउटा सूत्र त अहिले तपाईँले बताउनु भयो नि होइन? 80% जनता सङ्घीयताको विरुद्धमा छ, त्यसलाई खाएर झानिदिएपछि त सर्लकै भोट आउँछ भन्ने। होइन, त्यो जनताको मत हो नि, त्यो त जनताको मत हो। भएको मत त म के गर्न सक्छु त? मैले होइन भनेर मान्छन् त? होइन भन्नाले हामीले यो बुझ्दा हुन्छ कि यो वैशाखमा चुनाव भयो मैले सक्न दिनु कि र जनता चाहिँ 3 करोड छन् नि हो। 3 करोड जनताले चाहिँ थोरैलाई निहालिरहेका हुन्छन् क्या। त्यसैले 3 करोडले गर्ने फैसला सही हुन्छ। एकजनामा आग्रह हुन्छ, पूर्वाग्रह हुनसक्छ, दलमा कम्पिटिसन हुन्छ, भइहाल्छ नि। काङ्ग्रेस हुन्छ, के राप्रपा हुन्छ, मधेसवादी दल छन्, अब नेकपा हुन्छ होइन? अब कतिले नयाँ सूचना निस्केपछि अर्को पार्टी दर्ता गर्लान्, ती आउँछन्, स्वतन्त्र उम्मेदवार हुन्छन्, त्यो त हुन्छ। तर मिल्ने सम्भावना चाहिँ कति छ त? त्यसो हुँदाखेरि म चाहिँ चुनाव जित्छु, त्यति हो मैले भन्ने। गजबले पार्टी मिल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? फुटेकै छैन त, मिल्न के पर्यो र? आउने खुरुखुरु टिकट चाहियो, हिजो अब यसो दशा लगायो, लाग्यो, अलिअलि घाचाघुचुक गरियो, भएन, मिलेन, ल कमरेड यस्तै हो।
टिकट त चाहियो, चुनाव त लड्नु पर्यो एकअर्कालाई यसरी सतो शराब गर्नु भएको छ, अश्लील रूपमा गाली मैले केही पनि मैले त केही होइन, मैले भन्न खोजेको शीर्ष तहकै नेताहरूले गरिरहनु मलाई केही भन्नु छैन क्या। अनि मिल्न सक्ने सम्भावना हुन्छ त? भइहाल्छ नि, मिलिहाल्छन् नि, मिल्ने कुरा मिलिहाल्छन् नि। मिल्न चाहिए मिल्छन्, नमिल्ने भए मिल्दैन, नमिल्ने भए अर्को पार्टी दर्ता गर्ने, एकदम सरल छ के। मिल्न आफ्नै घर छँदैछ, अंश ल्याऊ भन्न आउनु हो। अब 40% को चाहिँ नमाग्नु, 20-25% दाम दिने तपाईँहरूले होइन, अंशै दिने। अनि त्यो चाहिँ बाँकी चाहिँ अब हुँदैन यो भन्ने लाग्छ भने 100% चाहियो भनेदेखि त अर्को दल दर्ता गर्ने, अर्को चिन्ह लिने, अर्को दल दर्ता गर्ने, अर्को चिन्ह लिने, चुनावमा जाने, भोट माग्ने, जनताले पत्याए जितेर आउने, हामीलाई विस्थापन गर्ने। नसके त अब उयो के गर्ने त, त्यस्तै भयो भने भयो नि। चुनाव चाहिँ हुन्छ नै भन्ने कन्क्लुजन हो तपाईँको? चुनाव त हुन्छ, चुनाव भएन भने त संवैधानिक सङ्कट आउँछ। के हुन्छ भन्नु न त्यस पछाडि? होइन, संवैधानिक 6 महिनाभित्र प्रतिनिधि सभा भङ्ग भएको 6 महिनाभित्र चुनाव हुनुपर्दछ होइन त। अनि चुनाव नभएपछि त उल्लङ्घन काट्यो नि, सीमा नआयो नि त। आवधिक निर्वाचन भनेको छ, विघटन हुन सक्ने कुरा पनि भनेको छ। तपाईँले कहाँ कुन धारामा टेकेर विघटन गरे भन्नुभयो नि, त्यही भने दुईवटा रहेछन् नि त। एउटा विघटन भएपछि 6 महिनाभित्रै चुनाव हुनुपर्ने, त्यसले पनि विघटन हुन सक्छ भन्ने बताइदियो होइन। अर्को प्रतिनिधि सभाको कार्यकाल विघटन भएको अवस्था बाहेक 5 वर्षको हुनेछ भने चाहिँ त्यसले पनि भन्यो, भनेन? त्यसो भएपछि त्यसको संविधानको एक अक्षर पनि उल्लङ्घन नगर्नलाई, अक्षर र भावना, विधि र पद्धति प्रक्रिया उल्लङ्घन नगर्नलाई त्यही दिन चुनाव हुन्छ। हस् गोकुलजी, समय र रमाइलो छलफलका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँ र सुनौलो नेपाल परिवारलाई।